Okay, all right. Chapter 4. अब हामी दानियल 4 अध्यायमा जान्छौँ। Only we have 40 minutes. Let's run. अब 40 मिनेट मात्र छ हामीसँग आजको लागि, त्यही भएर हामी Because as I mentioned, I want to focus on chapter 9, 10, 11, 12. विशेष गरी मैले जोड दिएर तपाईहरुलाई पढाउने चाहिँ 10, 11 र 12 So अध्याय हो। chapter 10, 11, 12, we have to run fast. र त्यही भएर 10, 11 मा नपुगुन्जेल Because I will take time for those 3 chapters. तीनटा अध्यायलाई चाहिँ मज्जाले समय दिएर पढाउने इच्छा छ। Okay, chapter 4, verse 1. 4 अध्यायको 1 पदमा हामी जाउँ। Okay, he declared something here. र 4 अध्यायमा तपाईले 1 र 2 मा पढ्नुभयो भने उहाँले चाहिँ नबुकदनेश्वरबाट चाहिँ एउटा ठुलो एउटा चाहिँ घोषणा गर्नुभएको छ। Okay, he signed on a paper. उहाँले चाहिँ एउटा पेपरमा साइन लाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ। But in the history of the Babylon, there is no record about this story. र अब बेबिलोनको इतिहासमा चाहिँ यो घटना छैन। Okay, the Babylon history is the archaeologist. What's that? Who studies the ancient time? Archaeologist. Yeah. Right. Okay, archaeologists. They found the histories of the Babylon a lot, but they could not find the history from the recording. र चाहिँ अब बेबिलोनको इतिहास पढ्ने जति पनि अन्वेषकहरू छन्, आर्कियोलोजिस्टहरू छन्, उनीहरूले हजुर हजुर पुरातत्वविदहरू छन्, उनीहरूले चाहिँ यो घटना चाहिँ बेबिलोनको इतिहासमा पाए। Because all the histories are written for the victories. I mean who made the victory? अब इतिहास चाहिँ के लेखेको छ भने विजय गर्नेहरू कसले जित्यो, जित्नेहरूको चाहिँ इतिहासमा लेखिएको छ। Shameful stories they do not record. अब एकदम दुःख लाग्दो अलिकति के भन्छ लजास्मत घटनाहरू The king of Babylon, the Nebuchadnezzar, he became an animal for 7 years. अब यहाँ 4 अध्यायमा चाहिँ बेबिलोन जस्तो ठुलो देशको राजा चाहिँ 7 वर्षसम्म चाहिँ पशु जस्तो भएर घाँस खाएको घटना छ। That's why they do not record. त्यही भएर बेबिलोनको इतिहासमा यो घटना Understandable. है, यो लेखिएको छैन। यो Okay. बुझ्ने कुरा हो। So but anyway, this is his testimony. र यो चाहिँ नबुकदनेश्वरको गवाही हो। Chapter 4 is a testimony of the king Nebuchadnezzar. र चाहिँ दानियल 4 अध्याय चाहिँ नबुकदनेश्वरको गवाही हो। Okay. So I Nebuchadnezzar was at rest in my house. र त्यही भएर 3 पददेखि भन्छ कि म नबुकदनेश्वर 4 पदमा म नबुकदनेश्वरमा आफ्नो दरबारमा बसिरहेको थिएँ। Means he's not fighting. र यसको मतलब उहाँ चाहिँ लडाई गर्ने भएको छैन। उहाँ चाहिँ सन्तुष्टिसँग समृद्धिसँग दरबारमा बसिरहेको बेला। That's why we can think this is happened when he was quite old. र यहाँबाट हामी के बुझ्छौँ भने नबुकदनेश्वर अलि बुढो भइसकेपछि चाहिँ यो घटना लेखिएको So थियो। theologians they think that this is around, it is happened around BC 570. र चाहिँ थियोलोजियनहरूले चाहिँ 570 570. र थियोलोजियनहरूले के विश्वास गर्छन् भने लगभग 570 BC तिरको घटना थियो है यो 4 अध्यायको भन्ने कुराहरू बाइबल विद्वानहरूले। He saw a dream. 570 He saw a dream again. लगभग है। अनि त्यो समयमा फेरि नबुकदनेश्वरले फेरि सपना देखे, which made him afraid. अब यो सपनाले चाहिँ भयभीत तुल्यायो भन्ने कुरा। He needed interpretation. अब फेरि सपनाको अर्थ चाहियो राजालाई। Do you think he still have the memory about the dream or not now? अब अहिले चाहिँ उहाँको सपनाको याद थियो कि थिएन होला। Chapter 2 he forgot everything. 2 अध्यायमा चाहिँ सपना बिर्सेको थियो। Chapter 4 4 अध्यायमा he remembered. सपना बिर्सेको छैन, उसले के गरेछ सम्झेको छ। सपना चाहिँ सम्झेको छ तर अर्थ थाहा छैन। हो 4 अध्यायमा। Yeah, so he called the people for the interpretation. अब अर्थ मात्रै खोल्न मान्छेहरु बोलाए। So magicians, astrologers, and the Chaldeans, and then the sorcerers, they came. अब जादुगरहरु, मन्त्र तन्त्र गर्नेहरु, कल्दीहरु हैन, ज्योतिषहरु, जोखाना हेर्नेहरु सबै अब त्यो विद्वानहरु आए। He told them the dream and then requested the interpretation. र उनले चाहिँ मेरो सपना यो हो भनेर बताइदिए। अब यो सपनाको अर्थ के हो बताऊ मलाई भनेर भने। But they did not make it. उनीहरुले त्यो अर्थ बताउन सकेनन्। So he called Daniel again. अब फेरि चाहिँ राजाले दानियललाई बेलशस्सर राजालाई बोलाए। His name is Belshazzar, according to the name of the God. In him is the spirit of the holy God. He is the holy God. र चाहिँ अब दानियल मका आए र तिनले सपना बताइदिए। तिनको नाउँ के थियो?
बेलत सजर King थियो Nebuchadnezzar- बेलत सजरको मतलब के हो भन्दा पवित्र देवताहरूको आत्मा तिनमा छ भनेर दानियलको नाम के राखिदिएको थियो बेलत सजर है बेबिलोन King Nebuchadnezzar, he knew that he has the Spirit of God. किनकि राजा नबुकदनेश्वरले चाहिँ दानियलमा देवताको आत्मा छ Holy भन्ने कुरा Spirit is with him. परमेश्वरको ईश्वरको आत्मा छ पवित्र आत्मा यो मान्छेमा छ है भनेर यो नाम Because he has many experience and many times with him together, that's why he can understand, wow, he's a God's person. र चाहिँ अब दानियलसँग धेरै लामो समयसँग समय बिताएपछि अनि बुझिसकेपछि यो मान्छेमा चाहिँ ईश्वरको आत्मा छ भन्ने नबुकदनेश्वरलाई थाहा थियो My dream, my dream. मेरो सपना अब My personal dream is that अब मेरो सपना है मैले when I was a student, जब म विद्यार्थी थिएँ theology student, थियोलोजी विद्यार्थी थिएँ and my professor, मेरो प्रोफेसरले भन्नु he's a genius. उहाँ चाहिँ एकदम He will come. He will come here, I think. He will come. सायद उहाँ पनि Dr. आउनुहुन्छ Nam, anyway, he's a genius. र डाक्टर नाम सायद उहाँ पनि पढाउन आउनुहुन्छ होला एकदमै He राम्रो read the Old Testament in Hebrew. He read the New Testament in Greek. र उहाँले चाहिँ हिब्रूमा सबै पुरानो करार पनि पढेर भ्याउनु भएको छ अनि ग्रिकमा नयाँ करारको पुस्तक पनि सबै पढेर भ्याउनु And he can read the Deutsch, the German language. He read everything about the philosophy. अनि उहाँले चाहिँ जर्मनी भाषा डच भाषा पनि जान्नुहुन्छ अनि दर्शन शास्त्रीहरूको विषयमा सबै पढ्नु भएको And he studied in the States, English, no problem. र अब उहाँ अमेरिकामा पनि पढ्नु भएको कारणले गर्दा He's a genius इङ्ग्लिस पनि anyway. I think he will इङ्ग्लिस पनि come for समस्या your teach, the class. र लाग्छ अब कुनै समयमा चाहिँ उहाँ सायद आउनुहुन्छ होला Anyway, my professor. जे होस् उहाँ And Dr. Ha, he was also my professor. र चाहिँ डाक्टर हा पनि उहाँ पनि उहाँको मेरो चाहिँ प्रोफेसर हो He taught me the Greek language. र डाक्टर हाले ग्रिक भाषा पढाउनु भएको थियो मलाई So strict professor. एकदम कडा खालको प्रोफेसर हुनुहुन्छ Be careful. एकदम होशियार हुनुहोस् है भन्दै। Every time, every hour, test. र उहाँले चाहिँ प्रत्येक घण्टा प्रत्येक समयमा Memorize पढाउने and साथै test. पढाउने साथै टेस्ट लिइहाल्नुहुन्छ अरे ल जाने कि जानेन भनेर Dr. Ha, whoa. डाक्टर हा भन्ने साथै अब कोरियामा चाहिँ विद्यार्थीहरू Anyway, another doctor, my professor. जे होस् अर्को प्रोफेसर हुनुहुन्छ Just right after lunch, it's really sleepy. अब खानापछि एकदम निन्द्रा लाग्थ्यो In the classroom, there were 60 people. अनि क्लासमा चाहिँ 60 जना We विद्यार्थी have how many people now? हाम्रो यहाँ 32 32, okay. 32, double number. र यो भन्दा डबल नम्बर So I है was big, and my body is big. म चाहिँ मोटो थिएँ Some people, they are really happy to sit at my back. र म मोटो भएको कारणले गर्दा धेरै विद्यार्थीहरू चाहिँ मेरो पछाडि बस्न And they रुचाउँथे sleep. मेरो पछाडि बस्यो भने चाहिँ सुत्न सजिलो हुने अरे छेक्किने But भयो pastors, you know what I'm saying? At the front, we can see everything. तर अब अगाडिपट्टि चाहिँ के छ सबै देख्न सकिन्छ Even they hide, we can see everything. र अब मान्छेहरू चाहिँ लुकिरहेको भए पनि अथवा लुकेर सुत्न खोजे पनि सर्लक्कै देखिरहेको So हुन्छ हामीले sometimes, professors, they shared some funny stories. अनि कहिलेकाहीँ चाहिँ त्यही भएर प्रोफेसरहरूले रमाइलो लाग्ने घटनाहरू भनिदिनु Because at the teaching, everyone sleep, but at the funny stories, everyone wake up. किनकि पढाउँदै गर्दा चाहिँ सबै भुसुक्कै जान्थे अरे तर रमाइलो घटना भयो भने चाहिँ फेरि जुरुक्क उठेर के रहेछ भने सुन्थ्यो अरे Okay, my professor, he had a business trip to another city. र चाहिँ मेरो प्रोफेसरको चाहिँ अर्को ठाउँमा जानुपर्ने And भयो then another pastor was with him together in the same room. र चाहिँ अर्को पास्टर पनि उहाँसँगै He हुनुहुन्थ्यो shared the room together. दुईजना सँगै बस्नु भएको But थियो he was a senior than my professor. र उहाँको अब के भन्छ मेरो प्रोफेसर भन्दा चाहिँ So this एकदमै सिनियर पास्टर This हुनुहुन्थ्यो senior pastor told my professor, अनि सिनियर पास्टरले चाहिँ मेरो प्रोफेसरलाई Pastor भन्नुभयो Nam, पास्टर नाम you know what? तपाईँलाई थाहा छ I went to the department store to buy your shoes. र म चाहिँ जुत्ता किन्नलाई एउटा डिपार्टमेन्ट स्टोरमा It गएको was थिएँ around the 1970 or 198, beginning of the 1980, just around that time, or around 40 to 50 years ago in Korea. र आजभन्दा 40-50 वर्ष अगाडि घटना मैले भन्दै हुन्छु Korea was so poor at the time. त्यो समयमा कोरिया चाहिँ एकदम So गरिब देश थियो poor. धेरै नै गरिब देश थियो Korea became stronger than, strong country on the economic since 2002. र 2002 पछि मात्रै 2002 साल पछि मात्रै लगभग 24 वर्ष अगाडिदेखि मात्रै हो कोरिया एकदमै बलियो देश Until 2002, Korea was a really poor country. र 2002 है भन्दा अगाडि चाहिँ कोरिया चाहिँ गरिबकै रेखामुनि So परेको 1970, 1980, it was really poor country. र 1970 80 को समयमा चाहिँ
एकदमै गरिब अवस्थामा There were not a lot of the department stores, no, traditional markets only. र चाहिँ ठुलो ठुलो सपिङ मलहरू भन्छ जस्तै डिपार्टमेन्ट स्टोर भनेको हाम्रो भाटपाडा जस्तै त्यस्तो ठुल्ठुलो पसलहरू चाहिँ भाटपाडा जस्तै पसलहरू चाहिँ थिएन रे No personal cars. शान्तिनो No personal cars. अनि पास्टरहरू पनि धेरैको आफ्नो व्यक्तिगत कार थिएन So take a bus or a walk and then visit house to house every day, just door to door, and then just visit and teach the Bible. It was the working of the pastors. Everyday work. पास्टरहरूको काम चाहिँ के थियो भने बसमा चढ्ने जाने हिँड्ने ढोका ढकढक्याउने वचन सचन सुनाउने त्यस्तो अवस्थामा थियो One day in the Bible study, एक दिन बाइबलको कक्षामा Korean culture is also we take off our shoes when you go into other houses. र चाहिँ कोरियाको संस्कारमा पनि अरूको घरमा जाँदा जुत्ता बाहिरै खोलेर And then after the Bible study, the professor wanted to when he was about to go out. र बाइबल क्लास सकिएर प्रोफेसर चाहिँ बाहिर निस्किनु The house owner was so his shoes र घरबेटीले चाहिँ उहाँको जुत्ता देख्नु भयो अरे quite old and really bad. एकदमै पुरानो अलि नराम्रो So house owner said, "Pastor, please wait here." अनि घरबेटीले भन्नु अरे And पास्टर एकछिन he पर्खिनु brought some money अनि एउटा पैसा and ल्याउनु he put the money in the pocket. अनि प्रोफेसर खल्तीमा चाहिँ पैसा हाल्दिनु Buy your shoes. जुत्ता किन्नुहोस् है Not for you, for our Bible studies. Please buy your shoes. र तपाईँको लागि होइन बाइबल कक्षा पढाउनको लागि लाएर आउनको लागि जुत्ता And किन्नुहोस् I think this is enough for buying your shoes in a department store. र यो चाहिँ It is enough money for buying your shoes in a department store, not the traditional market. Quite good quality you can buy. र चाहिँ यो मैले दिएको पैसाले चाहिँ सानतिनो पसलमा होइन ठुलै तपाईँले ठुलो डिपार्टमेन्ट स्टोरमै गएर किन्ने सम्मको So he पैसा said, no, I don't need. अनि पास्टर उहाँले भन्नुभयो होइन मलाई No, चाहिँदैन please get it. होइन लिनु भनेर Anyway, he received it. अनि उहाँले चाहिँ त्यो That's पाउनु why he went to the department store. अनि त्यही भएर चाहिँ उहाँ डिपार्टमेन्ट स्टोरमा चाहिँ किन्न जानुभएको थियो It was his first time to go to the department store. पास्टर भइसकेपछि पहिलोचोटि चाहिँ उहाँ त्यो ठुलो डिपार्टमेन्ट स्टोरमा किन्न गएको चाहिँ पहिलोचोटि थियो Because it was a new department store. नयाँ किनकि नयाँ डिपार्टमेन्ट स्टोर ठुलो पसल So चाहिँ with the money, he went in. अनि त्यो पैसा बोकेर उहाँ जानुभयो Shoe store. अन्त जुत्ताको फाँटमा जानुभयो And then he checked the shoes, design, quality, अब जुत्ताहरू size. जुत्ता राखेकोमा गएर त्यहाँ जुत्ताहरू राखेको तलामा गएर This जुत्ता is good. अनि ओहो ल यो ठिक छ भने But price is too expensive. तर त्यहाँ लेखेको दाम चाहिँ एकदम महँगो थियो Yeah, he can buy it with the money, र उहाँले चाहिँ त्यो पैसाले किन्न सक्नुहुन्थ्यो but he did not want to use all the money because he was so poor. He can use that one for the transportation fee. र चाहिँ अब त्यो सबै पैसाले जुत्ता मात्रै किन्न चाहनुहुन्थेन यताउति जाने यसो भाडा नि राखौँ कि So भन्ने he wanted to save money. त्यही भएर पैसा बचाउन So चाहनु he called the worker अनि उहाँले चाहिँ Worker came. कर्मचारीलाई बोलाउनु भयो भन्नुभयो and asked her, उसलाई सोध्नुभयो please make it cheaper. यसलाई चाहिँ सस्तो बनाओस् In the department store. अब त्यो डिपार्टमेन्ट स्टोरमा गएर डिस्काउन्ट माग्नु भयो In the traditional market, yes, we can do that, right? तर अब सानतिनो पसलहरूमा चाहिँ हामीले डिस्काउन्ट माग्न सक्छौँ होइन त्यो गर्न In सक्छौँ Nepal, yeah. In the traditional market, you can do. Yeah, too expensive. Make 10% discount. होइन Okay? धेरै महँगो भयो यति पर्सेन्ट डिस्काउन्ट दिनु भने हामी भन्नु And then सक्छौँ 10%, no, 5%. होइन हुँदैन 5% गर्छु But भन्ने। in the department store, cannot change the price. अब तपाईँ चाहिँ तर डिपार्टमेन्ट स्टोर हुन्छ नि भाटबटनीहरूमा अथवा त्यस्तोमा जानुभयो नेपालमा पनि जे लेखेको छ त्यसमै गर्नुपर्ने हुन्छ चेन्ज गर्नु मिल्दैन So the young lady worker says, no, sir, we cannot make any discount here. This is a department store. र चाहिँ सर हामीले यहाँ चाहिँ डिस्काउन्ट गर्नु मिल्दैन यो चाहिँ डिपार्टमेन्ट स्टोर हो जति हो त्यतिमै किन्नुपर्छ सर भने And as I mentioned, this was his first time to come to the department store. किनकि पहिलोचोटि चाहिँ त्यो डिपार्टमेन्ट स्टोरमा जानु So he decided, I will not lose this competition. अब उहाँले के निर्णय गर्नुभयो भने अब यो प्रतिस्पर्धामा म हार्न चाहन्नु They argued. अनि वाद विवाद सुरु Make it. होइन डिस्काउन्ट चाहिन्छ भने So he was upset. अनि उहाँ चाहिँ अलि दुखित Lady worker upset. अब त्यो कर्मचारी पनि दुखित हुनुभयो And pastor said, please make it. अनि पास्टरले के भन्दा होइन मलाई डिस्काउन्ट चाहिन्छ कृपया गर्नुहोस् He did not shout, but anyway, please make it. अब जे होस् उहाँले चाहिँ अब अहिले मैले भने जसरी कराउनु भयो The होइन डिस्काउन्ट lady माग्नु भयो worker was really angry, upset now. अब त्यो केटी त्यो त्यहाँको कर्मचारी एकदम रिसाइन How pastors can say like that? Several times I said no, but pastor, how can say yes? पास्टर भएर पनि कुरा बुझ्नुहुन्न तपाईँ कतिचोटि भन्नुभएको होइन मैले झन् डिस्काउन्ट दिनै मिल्दैन भनिरहेको छु भने चिच्याएर त्यो At the moment, pastor, how do you know I'm a pastor? त्यसपछि बल्ल पास्टरले म पास्टर भने कसरी थाहा पायो तिमीले भनेर The young lady said, I can see your face, you're a pastor.
तपाईँ पास्टर It is हुनुहुन्छ written, you are a pastor here. तपाईँको अनुहारले नै म चिन्छु तपाईँ पास्टर भन्ने भन्दै अरे त्यो केटी Pastor paid everything. अब चाहिँ पास्टरले जति पर्ने सबै How pastor? So he paid everything. पास्टर भएर कहाँ यस्तो जबरजस्ती गरेको भन्ने साथै अनि And he bought the shoes. त्यो जुत्ता किन्नु And holding shoes जुत्ता किनेर on the way to the home, घरमा जुत्ता बोकेर आउँदै he हुनु was so happy. उहाँ चाहिँ खुसी भयो हुँदै हुनुहुन्थ्यो Because he did not mention I'm a pastor. But when he talk, people say you are a pastor. अब उहाँले चाहिँ म पास्टर हुँ भनेर चाहिँ भन्नुभएको थिएन अरे तर जब उहाँ चाहिँ त्यो डिस्काउन्ट माग्दा कुराकानीहरू गर्दै हुनुहुन्थ्यो उहाँको कुराकानीबाट नै अरूले पास्टर हो भनेर चिन्यो भनेर उहाँ खुसी हुनुभयो Even we do not say I'm a pastor. I'm a Christian. Even we do not say. Even people say, "Wow, you are a Christian. Wow, you are a pastor. You are an elder." That's an honor. र यदि तपाईँले अरूलाई म पास्टर हुँ म क्रिस्चियन हुँ भनेर परिचय दिनु भएको छैन तर अरूले सिधै तपाईँलाई तपाईँ पास्टर हो अथवा तपाईँ क्रिस्चियन हो भनेर सोध्छ भने त्यो चाहिँ धेरै आदरको कुरा हो Through our faith, through our speaking, through our gestures, they can feel this is Christian. र चाहिँ हामीले बोलेको हाम्रो हाउभाउ हाम्रो बोलीचाली हाम्रो चाहिँ कुराकानीले मान्छेले चिन्न सक्छ र यो मान्छे क्रिस्चियन हो कि होइन पास्टर हो कि होइन Because of the faith, because of the lifestyle, because of the talking, because of the manner, because of the spirit, King Nebuchadnezzar, he हो हाफ लाइन है त्यहाँ जोड्नुपर्छ या वी हेभ अ फेसिलिटी It's half voltage, so we have to connect. र चाहिँ अब हाम्रो बोलीचाली हाम्रो बोली वचनहरू हाम्रो स्वभावले नै मान्छेले हामी क्रिस्चियन हो भनेर चिन्छ he has the spirit of the holy God. अब दानियललाई किन चिने भन्दा परमेश्वरको आत्मा चाहिँ दानियलमा थियो So र we have the चाहिँ light here. We have light. It's only half. हाफ Our machine चलायो के त्यो दे युज द बिग मेसिन देयर Okay. यो बन्द गर्ने है झ्याप्पै छ फेरि यो So working. Okay. So here's the spirit of the holy God. This is my dream. I want to listen this same sound. Wow, you are a pastor. I want to listen. But अब not हेर्नुहोस् yet. नबुकदनेश्वरले चाहिँ दानियललाई के नाम राखेको छ बेलतसजर परमेश्वरको आत्मा छ यो मान्छे चाहिँ क्रिस्चियन हो भनेर चाहिँ राम्रोसँग So चिनेको even in थियो the morning when I pray for my prayer time, I prayed, Lord, when I speak, I want to talk about you. When I make any gesture on my face or anything, I want to show your name only. Lord, please use me. I pray. र म पनि बिहान बिहान सधैँ प्रार्थना गरिरहेको छु परमेश्वर जब म बोल्छु तपाईँ झल्किनु भएको होस् मेरो अनुहारलाई हेर्दाखेरि मान्छेले चाहिँ मेरो अनुहार भएको मुस्कान मेरो अनुहारलाई हेर्दा नि मान्छेले चाहिँ क्रिस्चियन हो भनेर चिन्न सकोस् प्रभु भनेर प्रार्थना Yeah, गरिरहेको he छु said, I know that the spirit of the Holy God is in you. I like it. र यो पद चाहिँ मलाई एकदमै मनपर्छ 9 पद भन्दै हुनुहुन्छ कि म बेलतसेजरमा चाहिँ प्रमुख ऊ चाहिँ मलाई थाहा छ कि तिमीमा पवित्र देवताहरूको आत्मा छ Cephas, I know that the spirit of the Holy God is in you. That's honor. र यदि कसैले पास्टर केफास तिमीमा प्रभुको आत्मा छ भन्ने मलाई थाहा छ भन्यो भने त्यो चाहिँ आदरणीय कुरा हो भन्ने हुन्छ Okay, so he explained the vision. अब त्यहाँ चाहिँ के भयो सपनाको अर्थहरू Oh, दर्शनको nice अर्थ tree, huh? अब राम्रो रुखको सपना छ AI made, huh? Good tree. एआईले बनाइदिएको छ I will give you all the pictures later. यो सबै चित्रहरू तपाईँलाई दिन्छु म पछि Yeah, quite good. यो चाहिँ राम्रो बनाइदिएछ है मलाई So, verse 11, अब 11 पदमा the tree became big. अब त्यो एउटा ठुलो रुख थियो बलियो ठुलो हुँदै गयो रुखको सपना है यो Yeah, and 12, many animals and birds, they came to the tree. 11 पदमा भन्छ त्यो ठुलो रुख बलियो हुँदै गयो त्यसको टुप्पोले आकाशै छोयो 12 पदमा भन्छ त्यसको पातहरू सुन्दर थिए फलहरू प्रशस्त थिए सबै खान मिल्थ्यो र मुनि वनका पशुहरूले त्यहाँ बास पाउँथे चराहरू पनि त्यहाँ आएर बस्थे प्राणीहरूले त्यहाँ खान पाउँथे Animals, birds came to the tree. अब त्यो ठुलो रुखको मुनि चाहिँ चराहरू पशुहरू जनावरहरू And चाहिँ आएको then कुरामा I saw in the vision my head while on my bed, I saw watcher, अब यहाँ 13 पदमा भन्छ Holy One coming down from heaven. ओछ्यानमा पल्टिरहेको बेला मैले एउटा स्वर्गबाट एउटा समाचार बाघ एक पवित्र जन तल ओर्लेर आएको देखेँ
the theologians, when they study about this verse, they do not know why Daniel and then Nebuchadnezzar used that one watcher for the angel. र चाहिँ स्वर्गदूतलाई चाहिँ किन यो के भन्छ ए वाचर पो भने Watcher. So just think in the Babylon, they think what that word watcher is connected to the angel, maybe, but we do not know why the King Nebuchadnezzar is using the watcher for the angel. समाचार वाहक हैन समाचार वाहक चाहिँ किन प्रयोग गरे भन्दाखेरि त्यहाँ चाहिँ समाचार वाहकहरू धेरै बेबिलोनको घटनामा चाहिँ समाचार वाहकहरू भनेपछि समाचार ल्याउने मान्छे So भनेर watcher, बुझ्दै the भयो होला। angel came down and chopped down the tree and cut off its branches. अब त्यो समाचार वाहक पवित्र जन आएर के भन्यो चर्को स्वरमा कराएर भन्यो त्यो रुखलाई ढालिदे हाँगाहरू काटिदे पातहरू झारिदे भन्यो Oh, good picture, huh? राम्रो फोटो छ हैन Yeah, watcher came and cut it. अब त्यो समाचार वाहक आएर चाहिँ ढाल्नेको And then कुरा है। animals run and birds and run. अब चराहरू पशुहरू सब भागे If you want, you can use any hour share. र तपाईले पछि गएर आफ्नो पावर पोइन्टमा चाहिँ यो बनाएर Okay, so all the birds and everything is just gone. अब 16 पदमा 15-16 मा चाहिँ के भनेको छ भने सबै चराहरू पशुहरू त्यहाँ चाहिँ भाग्यो हैन चराहरू चाहिँ But only the part of the root is remained. तर त्यहाँ फलाम र काँसाले बाँधिएको ठुटो र जरा चाहिँ Part of the root is remained means still there is a life. अब ठुटा रह्यो अथवा चाहिँ ठुटा मात्रै रह्यो भन्नु मतलब ठुटा अथवा चाहिँ फेद रह्यो भन्नु मतलब त्यहाँ जीवन Okay, चाहिँ this आउँदैछ is still alive. अब त्यहाँ एउटा के भन्ने होला फेद Branches came up. ठुटा हाम्रो गाउँतिर come चाहिँ up. ठुटा भन्छौँ यसलाई Okay, अब AI यहाँबाट made. चाहिँ- Okay, not me. AI made. Quite Yeah. good, huh? अब यहाँबाट चाहिँ अब फेरि आशा छ फेरि पलाउन सक्छ भन्ने हैन ठुटाबाट Okay. And verse 17. 17 पदमा The reason why God gave this the dream to him. This is this one. अब परमेश्वरले चाहिँ किन यो सपना नबुकदनेस्सरलाई दिनु भएको थियो भन्ने कारण चाहिँ 17 मा छ May know that the most high rules in the kingdom of man gives it to the whomever who is in order. This is the point. Who is in order? र चाहिँ समाचार वाहकद्वारा निर्णय सुनाइएको पवित्र जनले फैसलाको घोषणा गर्छन् ताकि Okay. जीवित प्राणीहरूले जानुन् कि मानिसहरूको राज्यमाथि सर्वअधिकार सर्वोच्चकै छ Everything is focusing on the worship. सबै कुरा चाहिँ Who is in आराधनासँग जोडिएको order? We have to worship who? That's the point. र हामीले कसलाई आराधना गर्ने भन्ने चाहिँ सबैभन्दा Many times महत्त्वपूर्ण we हुन्छ। think we are God. अब कहिले हामी I धेरैचोटि can do हामी many things. हामी सोच्छौँ हामी I परमेश्वर believe हौँ, my म power. सबै सक्छु म You मेरो know, when शक्तिमा I was a missionary in the States, 1 year I had a special experience in the States. र चाहिँ अमेरिकामा म चाहिँ म प्रचार गर्न जाँदा नि त्यस्तै Every किसिमको day I आफ्नो- just visited door to door. र प्रत्येक दिन घर घर घुम्न जान्थेँ At the moment I met a man in a glass store. Yeah, glass store. र चाहिँ- Glasses. र चाहिँ एउटा चस्मा पसलमा मैले एउटा मान्छेलाई भेटेँ He just ignored me. उनले चाहिँ मलाई इन्कार I गरे was only 22 years old. म चाहिँ जम्मा 22 वर्षको But थिएँ he ignored me मलाई चाहिँ उनले इन्कार गरे and said, भन्यो God is not existing. परमेश्वर अस्तित्वमै हुनुहुन्न भनेर भने I have my angels. मसँग मेरै दूत छ I have my God. मसँग मेरै स्वर्गदूत छ My मेरै- wife is my God. मेरो श्रीमती नै मेरो My परमेश्वर हो 2 daughters are my angels. मेरो दुईटा छोरीहरू मेरो स्वर्गदूतहरू हो At the moment, he was working in NASA, special company for the spaceship. र चाहिँ त्यो मान्छे चाहिँ नासामा चाहिँ नासा कम्पनी छ नि जुन अन्तरिक्षहरूमा त्यो गर्ने हो नासा कम्पनीमा काम गर्थ्यो He had his own plane. अब द्याट म्यान Yeah, that man had a plane. उहाँ त्यो मान्छेको आफ्नै प्लेन थियो अरे He had own island in the Caribbean. र क्यारिब भन्ने ठाउँमा Middle चाहिँ America. उसको आफ्नै हैन आइल्यान्ड थियो So टापु त्यो टापु नै उसले किनेको थियो अरे at the vacation, he take his plane to go to the island and take a vacation time with his family members. He said that island is my heaven. अनि अब म मेरो बुढीलाई छोराछोरीलाई लिएर आफ्नो प्लेन लिएर त्यो आइल्यान्डमा जान्छु त्यो टापु नै मेरो स्वर्ग हो Many people misunderstand we are the power. र धेरै मान्छेले के बुझेका छन् भने मसँग सबै कुरा छ म शक्तिशाली छु In the book of Zephaniah, Zephaniah in English, Zephaniah, we can see the Chaldeans, they believed that their power as a king. र चाहिँ सपनियाको पुस्तकमा तपाईँले पढ्नुभयो भने कल्दीहरूले के विश्वास गर्थ्यो भने हामी नै ईश्वर हो हामी राजा हो भनेर Chaldeans, they believed their power, that's their king. र चाहिँ
कल्दीहरूले चाहिँ राजामा विश्वास गर्थे, राजाको But शक्तिमा, God, अनि उनीहरू चाहिँ God हामी gave this शक्तिशाली छौँ। dream to the king who is in order everything. तर परमेश्वरले म नै सर्वभौमिक अधिकारी हुँ, म सर्व अधिकार सर्वोच्चकै छ भनेर यो सपना चाहिँ So verse 18, नबुकदनेस्सरलाई दिनुभयो। verse 18 said, 18 for पदमा the spirit of the holy God is in you. Again, he's just saying. अब 18 पदमा फेरि नबुकदनेस्सरले के भन्छन्, हे बेलतशजर, परमेश्वरको आत्मा चाहिँ देवताहरूको आत्मा चाहिँ तिमीसँग छ, पवित्र Verse देवताको आत्मा। 19, 20 and 22, he said, the tree is you, O king. अनि दानिएलले त्यहाँ अर्थ बचाउँदाखेरि 19 र 20 मा के भन्नुहुन्छ, ए राजा त्यो रुख चाहिँ तपाईँ हो भनेर भन्नुहुन्छ। So because you are the strong tree, so many animals, so many people come to the Babylon and they take a rest because of you are the great king. तपाईँ चाहिँ महान राजा हुनुहुन्छ, तपाईँमा चाहिँ धेरै मानिसहरू त्यहाँ छन्, त्यही भएर त्यो जनावरहरू चराहरू आएर बसेको भनेको चाहिँ तपाईँको नियन्त्रणमा धेरै I like मानिसहरू छन्। it. यो मन पर्यो मलाई। You are the king, huh? राजाले दानिएलले के You are भन्नुहुन्छ, the tree. राजा तपाईँ चाहिँ रुख हुनुहुन्छ भनेर Oh, AI made, huh? हैन। Actually, Daniel also should be just quite old man, अब हुन चाहिँ दानिएल पनि अलिक बुढो मान्छे जस्तो हुनु पर्यो around 50 years old. है, लगभग 50 वर्षको उमेरको घटना हो यो। But anyway, young Daniel explained to the king. अब जे होस् यसमा चाहिँ राजा दानिएल अलि जवानै जस्तो देखाइएको छ। And 23. जे होस् तपाईँ रुख हो भनेर चाहिँ So the watcher will come, Holy One, coming down and will destroy you. र चाहिँ एउटा स्वर्गबाट तल पवित्र जन आउनुहुनेछ र रुख काट्ने आएर चाहिँ यो रुखलाई काट्नेछ भन्नु मतलब तपाईँको राज्य नष्ट And you will be in the field for 7 years. अब तपाईँ चाहिँ कति वर्षसम्म 7 वर्ष 7 कालसम्म जमिनमा बस्नुहुन्छ। Just like you will be the beast. तपाईँ चाहिँ जङ्गली जनावर जस्तै हुनुहुनेछ। Okay, so 7 times in the 7 years. र चाहिँ 7 काल भनेको जुन 7 वर्षसम्म चाहिँ पशु जस्तै घाँस खानुहुनेछ। So 24 and 25. 24 र 25 पदमा So this is my explanation. And he said, अनि यहाँ उनले चाहिँ भन्दै हुनुहुन्छ, yeah, you will be the animal. तिमी चाहिँ जनावर जस्तै हुने, जङ्गली पशुसँग बस्नु। And you will eat grass like an oxen. तपाईँले चाहिँ गोरुले जस्तै गाई बस्तुले जस्तै घाँस 7 खानुहुनेछ। years shall pass. र 7 वर्ष बितिसकेपछि 7 काल बित्नेछ। Oh, I like it. अब हेर्नुहोस्, He eats grass. AI made. Okay, he eat grass. अहिले बनाइरहेछ नबुकदनेस्सरले चाहिँ 7 वर्षसम्म चाहिँ Nail here. तपाईँ जनावर जस्तै तपाईँ नङ्गरा पलाउँछ भन्ने कुराहरू त्यहाँ छ। Okay, you will be like this. तपाईँ चाहिँ That's why the Babylonian historians cannot record this one. Shame. अब बेबिलोनको इतिहासकारहरूले यो लेख्न मिलेन, किन भन्दा आफ्नै राजा चाहिँ पशु जसरी घाँस खाएको कसरी लेख्नु होइन। 26 and 27. अब 26-27 मा But the stump will be just root of the tree will be there. तर जरा चाहिँ छोडिन्छ है, रुखको जरा ठुटो चाहिँ छोड्नु भन्ने हुकुम। And you have to realize that who is in order. र तपाईँले चाहिँ के बुझ्नुपर्छ भने को चाहिँ के भन्छ सर्वभौमिक परमेश्वर हुनुहुन्छ So भन्ने। after 7 years, you will realize, 7 वर्षपछि बल्ल तपाईँले बुझ्नुहुन्छ, and then you will wake up. त्यसपछि बल्ल तपाईँ जाग्नुहुन्छ। And then here, अनि 28-29 मा at the end of the 12th month, 1 year later, अब 12 महिना पछिको कुरा हामी पाउँछौँ। not tomorrow, 1 year later, 29 पदमा हामी पाउँछौँ 12 महिना पछि, भोलिपल्ट होइन 12 महिना पछि when he was on the Babylon, जब उहाँ चाहिँ राजदरबारमा हुनुहुन्थ्यो बेबिलोनको। wow, this kingdom, I'm really great. अब उहाँले के भन्नु, मैले चाहिँ महान बेबिलोन होइन जुन चाहिँ मैले चाहिँ निवास स्थान बनाएको Is छु। not this great Babylon I have built for a royal dwelling? अनि उहाँले कौसीमा बसेर के भन्दै हुन्छ दरबारको, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कृतिमा महिमाको लागि मेरो ठुलो शक्तिद्वारा I like it राजकीय here. निवास बनाएको। While the word was still in the king's mouth. यी शब्दहरू 31 पदमा यी शब्दहरू उनको राजाको ओठबाट नसिद्धिँदै, Though Daniel says like this expression several times, when you pray, I came. When you are talking, the answer of the dream came up. So when we do it, it does not still end, but there is answer. र चाहिँ दानिएल किताबमा तपाईँले धेरै ठाउँ पाउनुहुन्छ, जब म प्रार्थना गर्दै थिएँ तब उत्तर आइहाल्यो, तब चाहिँ यस्तो भइहाल्यो भन्ने कुराहरू पाउँछौँ। यहाँ के भन्छ, ओठबाट नसिद्धिँदै, उनको शब्दहरू नसिद्धिँदै स्वर्गबाट यस्तो बाणी आयो। So 32. अब त्यहाँ चाहिँ 32 मा So he eat grass like oxen. र उसले चाहिँ तैँले गाई बस्तु जस्तै घाँस खानेछस् भन्ने कुरा। And he was in the field for 7 times, 7 years. र चाहिँ मैदानमा अब त्यो
7 काल है 7 वर्षसम्म त्यस्तै भयो And 33, he ate grass like oxen. र तपाईले 33 पदमा पढ्नुभयो भने गाई वस्तुले जस्तै घाँस खान थाले भन्ने कुरा पाउँछौँ हामी राजाले Nice picture, huh? है अब राजाले अब लुगा सुगा Okay, खोलेर घाँस 34. खान 34 मा At the end of the time, तर समयको अन्तमा at the end of the time, please remember this, at the end of the time, र यो 34 पदको समयको अन्तमा भन्ने चाहिँ याद because I will गर्नुहोस् focus on this word in chapter 11. At the end of the time, 11 अध्यायमा पनि हामी यो समयको अन्तमा भन्ने कुराहरु धेरैचोटि पढ्छौँ that is our studying about the Bible. Daniel is given to us because of the end of the time. र यो दानिएलको पुस्तक चाहिँ यो अन्तिम समयको लागि दिएको भएर यो शब्दहरु चाहिँ हामीले याद गर्नुपर्छ We have to remember about this story for the chapter 11 and 12, end of the time. र यो शब्द छ नि समयको अन्तमा भन्ने तपाईले 11 10 र 11 को घटनाहरुको पढ्नको लागि यो Because of शब्दलाई याद this word, at the end of the time, I will explain about the war between America and Iran. I can tell you that. र चाहिँ यो अन्तको समयमा भन्ने कुरा यो शब्दलाई याद गरिराख्नुस् र 11 अध्यायमा गएपछि हामी अमेरिका र इरानको लडाई किन भइराछ I भन्ने can tell you that America and China, their economic war, I can tell you that. र चाहिँ अमेरिका र चाइनाको जुन आर्थिक लडाई छ नि त्यो किन भइराछ भन्ने पनि हामी पढ्छौँ Because of this word, at the end of the time. किनकि समयको अन्तमा भन्ने So भविष्यवाणी even we are on chapter 4, we have to focus on the end of the time. र हामी 4 अध्यायमा छौं तर अन्त्यको समयमा भन्ने कुरालाई Because God's promise will be happened just like the promise. र परमेश्वरले जे प्रतिज्ञा गर्नु भएको छ त्यो कुरा जसरी पनि पूरा हुन्छ Oh, I like it. र यो मलाई It's एकदम like a movie. एउटा मुभीको But जस्तै छ AI made. है एआईले It's another बनाएको movie. मुभीको होइन No copyright. है कपिराइट You can use. तपाईले मज्जाले प्रयोग गर्न सक्नुहुन्छ 35 and 36. 35 र 36 मा So, he's here. At the same time, my region returned to me. अब यहाँ के भन्दछ भने उनले चाहिँ कि त्यही समयमा मैले चाहिँ पहिलाको कुरा चाहिँ के भयो मेरो गौरव मेरो आदर प्रताप म कहाँ फर्केर आयो Okay. होस फर्केर आयो And he restored his kingdom. अब होस फर्केको समयमा मेरो राज्यको गौरव आदर Means he चाहिँ became the king again. र यसको मतलब आफ्नो सिंहासनमा फर्के र पहिलेको भन्दा पनि महान भए And फेरि 37. चाहिँ राजा हुनुभयो And 37, Nebuchadnezzar praised the king of heaven. अब 37 पदमा अब म नबुकदनेश्वरले स्वर्गको महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु Chapter 2, King Nebuchadnezzar, he praised king of Daniel. र चाहिँ 2 अध्यायमा नबुकदनेश्वरले दानिएलको परमेश्वरको In प्रशंसा गरेको chapter 3, he praised king of the three friends. र चाहिँ 3 अध्यायमा दानिएलले के भन्छ नबुकदनेश्वरले दानिएलको 3टा साथीहरुको परमेश्वरको Now प्रशंसा in गरेको chapter 4, he praised the king of heaven. र अब चाहिँ 4 अध्यायमा पुगेपछि बल्ल म स्वर्गको महाराजा परमेश्वरको Ellen G. प्रशंसा White गर्छु said he repented. र एलेन व्हाइटले स्पष्ट रूपमा भन्नुभएको छ उनले चाहिँ पश्चाताप गरे We are not sure for the salvation of the other people, र हामी अरू मानिसको मुक्तिको विषयमा हामी पक्का गरी भन्न but सक्दैनौँ I think I can see him in heaven. र चाहिँ मलाई लाग्छ कि नबुकदनेश्वरलाई पनि स्वर्गमा भेटिन्छ Personal होला opinion, do not say anything about it personally. र यो चाहिँ मेरो व्यक्तिगत भनाइ हो व्यक्तिगत मेरो सोचाइ हो अब तपाईहरुले I hope यसमा to- सहमत दिन नि सक्नुहुन्छ विरोध गर्न नि सक्नुहुन्छ I लाग्छ hope to मलाई see him in heaven. र म चाहिँ आश गर्छु कि स्वर्गमा नबुकदनेश्वरलाई And I want to भेट्छु check how he was changed. र म चाहिँ बुझ्न चाहन्छु कसरी परमेश्वरले उहाँलाई चाहिँ अझ परिवर्तन गराउनु भयो भनेर Okay, this is, but we have to focus on the end of the time, that word. र चाहिँ अन्त्यको समयमा भन्ने शब्द चाहिँ याद गर्नु And in chapter 5, 5 अध्यायमा अब हामी we will see about the great feast in chapter 5. 5 अध्यायमा चाहिँ ठुलो भोजको विषयमा तपाईले पाउनुहुन्छ भोज It was 539. यो चाहिँ 539 बीसीको घटना हो 5 Actually, I अध्यायमा wanted to लेख्नु finish until chapter 5 today. र आज चाहिँ 5 अध्यायसम्म टुङ्ग्याउने मेरो योजना थियो Only 5 minutes left. तर 5 मिनेटमा बाँकी छ So, tomorrow morning. अब 5 अध्याय सिजाउनु थियो 5 मिनेट त बाँकी छ त्यही भएर भोलि बिहान पढ्ने Okay, tomorrow morning we will continue. है भोलि बिहान चाहिँ 5 अध्याय All पढ्ने right, please submit your reading report to him. र चाहिँ सो Reading report. सो फ्रम Summarize means only summarizing the contents of the chapters. Reading report means your opinions about the reading. ओके Okay?
So You read and then make your own understanding and your opinion. I want to read that one. so that is according to chapter or all? All Reading and make then- one reading report from all chapters. ओके सबै तपाईँहरूले पढ्नुहोस् अरे अनि त्यो पढिसकेपछि के बुझ्नुभयो तपाईँको विचार मजाले लेख्नुहोस् अरे सो हाउ मच दे हेभ टु राइट How much do you want usually? होइन एउटा लेख्नु सो दे डिडन्ट अन्डरस्ट्यान्ड सो द्याट आई एम आस्किङ Yeah. देयर आर